ल अब हेर है त इन्थाल्पी अफ सोल्युसन भनेको सोल्युटलाई है सोल्युट भनेको इलेक्ट्रोलाइट व्हिच क्यान डिजल्भ इन वाटर टु फर्म अ सोल्युसनलाई हामी सोल्युट अथवा इलेक्ट्रोलाइट भन्छौँ कुनै पनि सब्स्टेन्सको 1 मोल इलेक्ट्रोलाइटलाई सोल्युटलाई एक्सेस अमाउन्ट अफ सल्भेन्टमा डिजल्भ गरेर सोल्युसन बनाउँदाखेरि सोल्युसन चाहिँ स्याचुरेटेड हुनु पर्यो है स्याचुरेटेड सोल्युसन बन्दाखेरि चाहिँ कि त्यहाँ हिट एब्जर्ब हुन्छ कि रिलिज हुन्छ अब इट डिपेन्ड्स अन द नेचर अफ द इलेक्ट्रोलाइट है व्हिच इलेक्ट्रोलाइट वी आर गोइङ टु डिजल्भ त्यसमा डिपेन्ड गर्छ कुनै कुनै इलेक्ट्रोलाइटले सल्भेन्टमा डिजल्भ गर्दा हिट एब्जर्ब गर्नुपर्ने हुन्छ कुनै कुनैले चाहिँ उल्टो हिट रिलिज गरिदिन्छ क्या त्यही भएर यो केसमा चाहिँ हामीले हिट एब्जर्बै भनेर भन्न मिल्दैन अमाउन्ट अफ हिट एब्जर्ब अर रिलिज when 1 mole of electrolyte is dissolving excess amount of solvent to form a saturated solution लाई नै enthalpy of solution भन्ने हो र अब हामीले चाहिँ मोस्ट कमन इलेक्ट्रोलाइट भनेपछि NaCl हैन NaCl कन्सिडर गर्न सक्छौं NaCl 1 मोल अफ NaCl लाई वाटरमा डिजल्भ गरेर यसको स्याचुरेटेड सोल्युसन बनाउँदा चाहिँ जति हिट रिलिज हुन्छ त्यसलाई हामीले enthalpy of solution of NaCl भन्ने हो र यसको स्ट्यान्डर्ड एन्थाल्पी चाहिँ कति हुन्छ भने 5 किलोजुल पर मोल है 1 मोल अफ NaCl भनेको कति ग्राम हुन्छ थाहा छ NaCl को 1 मोल भनेको कति ग्राम हुन्छ थाहा छ Na को कति हो एटोमिक वेट 23 ग्राम 23 हुन्छ 35.5 यो 58 कति आउँछ यो 58.5 ग्राम है 58.5 ग्राम हामीले खाने नुनलाई वाटरमा डिजल्भ गरेर यदि स्याचुरेटेड सोल्युसन बनाउने हो भने हो त्यो सोल्युसन बन्ने प्रोसेसमा यसले हिट एब्जर्ब गर्नुपर्छ यो सोल्युसनले सराउन्डिङबाट के गर्छ हिट एब्जर्ब गर्छ कति 5 किलो जुल हो त्यही अमाउन्ट अफ हिटलाई नै हामीले इन्थाल्पी अफ सोल्युसन भनेर भन्ने हो ओके बुझ्नको लागि यस्तो देखाउनु पर्दैन लेख्नु enthalpy of solution can be defined as the enthalpy of solution can be defined as the enthalpy of solution can be defined as the amount of heat है यो चाहिँ एब्जर्ब पनि हुन सक्छ रिलीज पनि हुन सक्छ त्यही भएर amount of heat absorbed or released when 1 mole of a solute है solute भनेपछि the substance which can dissolve in solvent to form a solution when 1 mole of a solute is dissolved in excess amount of solvent र हामीले यहाँ चाहिँ solvent भनेपछि सिधै वाटर भन्दिदा नै हुन्छ वाटर नै युज गर्छौं solvent को रूपमा when 1 mole of a solute is dissolved in excess amount of solvent that is water to form saturated solution है condition चाहिँ saturated solution को लागि हो to form saturated solution for example अब NaCl है यो सोलिड फर्ममा हुन्छ कमन सल्ट र यसलाई हामीले वाटरमा डिजल्भ गर्ने लिक्विड अब वाटर चाहिँ एक्सेस हो तर एक्सेस को मिनिङ पर्याप्त हुनु पर्यो फेरि स्याचुरेटेड भएपछि अझै वाटर थप्यो भने त फेरि अनस्याचुरेटेड हुन्छ त्यो चाहिँ हामीले लिमिटेसनमा चाहिँ बुझ्नु पर्यो एक्सेस भनेको वाटर चाहिँ डिजल्भ हुने अमाउन्टमा चाहिँ हुनु पर्यो वाटर थोरै NaCl धेरै भयो भने त कम्प्लिटली डिजल्भ हुन सक्दैन त्यही भएर 1 मोल NaCl चाहिँ कम्प्लिटली डिजल्भ हुनु पर्यो र स्याचुरेटेड सोल्युसन हुनु पर्यो बन्नु पर्यो त्यही भएर वाटरलाई हामीले एक्सेस भने हो
अब NaCl सोल्युसन भन्छ, NaCl लाई हामीले एक्वस भन्छौं क्या। अब वाटरमा NaCl सोलिड डिजल्भ भइसकेपछि अब यो NaCl त डिसएपियर हुन्छ सोल्युसनमा। अब त्यो NaCl को एक्वस सोल्युसन भनेको वाटरमा सोल्युसन बन्यो, त्यही भएर यसलाई एक्वस भन्यो। यति बेला हिट रिलिज हुन्छ, त्यही हिट रिलिज को अमाउन्टलाई नै हामीले एन्थाल्पी अफ सोल्युसन भन्ने हो। र यसको अमाउन्ट चाहिँ प्लस 5 किलोजुल है, 5 किलोजुल। लास्ट को है 5 किलोजुल पर मोल, 5 किलोजुल पर मोल चाहिँ हिट रिलिज हुन्छ, के अरे एब्जर्ब हुन्छ, रिलिज हुने होइन एब्जर्ब हुन्छ। त्यही भएर जति हामीले टेम्परेचर दियो नि अथवा हिट दियो नि सोल्युसनलाई त्यति बढी सोल्युट डिजल्भ हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। सोल्युबिलिटी इन्क्रिजेस विथ द इन्क्रिज अफ टेम्परेचर। त्यही भएर सोल्युसन बन्नको लागि पनि हो, सोल्युसन बनिरहेको बेलामा सराउन्डिङबाट सोल्युसनले के गरिरहेको हुन्छ, हिट एब्जर्ब गरिरहेको हुन्छ। त्यही भएर जति हिट हामीले सप्लाई गर्यो त्यति छिटो सोल्युसन बन्छ अथवा more and more solute can be dissolved by increasing the temperature of solution. र लास्टमा एउटा हामीले एन्थाल्पी अफ ट्रान्जिसन भनेर एउटा डिफाइन गर्छौं। अब ट्रान्जिसन भनेको के हो? ट्रान्जिसन, व्हाट टाइप अफ फिजिकल प्रोसेस इज ट्रान्जिसन? ट्रान्जिसन भनेको कस्तो फिजिकल प्रोसेस हो भने द कन्भर्जन अफ वान फर्म अफ एलोट्रोपिक इन्टु अनदर एलोट्रोपिक फर्म। एउटा एलोट्रोपिक फर्मबाट अर्कै एलोट्रोपिक फर्ममा चेन्ज हुने, सोलिडबाट सोलिडमै हो है ट्रान्जिसन। हेर्नु त, ट्रान्जिसन भनेको देयर इज नो चेन्ज इन फिजिकल स्टेट, फिजिकल स्टेट एउटै हुन्छ तर एलोट्रोपिक फर्म चाहिँ नयाँ बन्छ। जस्तै फर एक्जाम्पल तिमीहरूले 11 मा सल्फर च्याप्टरमा पढ्यौ होला, फोस्फोरस च्याप्टरमा पढ्यौ होला। जस्तै मोनोक्लिनिक सल्फर, रोम्बिक सल्फर दुवै सोलिड स्टेटमा हुन्छ तर एलोट्रोपिक फर्म चाहिँ के हो त फरक फरक हो। त्यस्तै फोस्फोरसमा तिमीहरूले मेनली 3 वटा फोस्फोरस पढ्यौ होला, एउटा व्हाइट फोस्फोरस, रेड फोस्फोरस, ब्ल्याक फोस्फोरस हैन, अरु पनि हुन्छ स्कारलेट फोस्फोरस। अब व्हाइट फोस्फोरस र रेड फोस्फोरसमा के फरक छ? दुवै सोलिड स्टेटमा हुन्छ तर त्यसको स्ट्रक्चर डिफरेन्ट छ, त्यसको क्रिस्टलाइन फर्ममा भेरिएसन छ। त्यही भएर व्हाइट सल्फरलाई के अरे व्हाइट फोस्फोरसलाई रेड फोस्फोरसमा हामीले चेन्ज गर्नु पर्यो भने कि हिट दिनुपर्छ कि त्यसले हिट रिलिज गर्छ। त्यस्तै अब रोम्बिक सल्फरलाई मोनोक्लिनिक सल्फरमा चेन्ज गर्नु पर्यो भने पनि कि त्यसलाई हिट दिनुपर्छ कि त्यसले हिट रिलिज गर्छ। हो, एउटा एलोट्रोपिक फर्मबाट अर्को एलोट्रोपिक फर्ममा कुनै पनि सब्स्टेन्स चेन्ज हुँदाखेरि त्यहाँ जति हिट एब्जर्ब हुन्छ अथवा रिलिज हुन्छ त्यही अमाउन्ट अफ हिट एब्जर्ब र रिलिजलाई नै हामीले के भन्ने हो? एन्थाल्पी अफ ट्रान्जिसन। लेख्नु एन्थाल्पी अफ ट्रान्जिसन भनेको एन्थाल्पी अफ ट्रान्जिसन enthalpy of transition can be enthalpy of transition can be defined as the amount of heat absorbed or released when 1 mole of one form
of a crystalline solid. Crystalline solid is converted into its another crystalline form. Into its another crystalline form. अब तिमीहरुलाई यो डिफाइन गर भन्यो भने जस्ट डेफिनेसन लेखिदिए नि हुन्छ। अझ एउटा एक्जाम्पल चाहिँ तिमीहरुले लेखिदियो भने चाहिँ हैन एकदम राम्रो हुन्छ। 1 मार्क्समा अब कति पनि माइनस हुने सम्भावना हुँदैन। किनभने कुनै कुनै टिचरले चाहिँ के गर्छ भने यो एक्जाम्पल पनि खोजिदिन्छ के यो डेफिनेसन मात्रै लेख्यो भने 0.5 मात्रै दिन सक्छ क्या। त्यही भएर सकेसम्म कम्प्लिटली लेखिदिने के। जस्तै फर एक्जाम्पलमा हेर्दा यो P4 व्हाइट है यो व्हाइट फोस्फोरस है P4 व्हाइट भनेको व्हाइट फोस्फोरसबाट है यो टल्केको ठाउँमा है यो टल्किया छ यति टल्किया छ है। त्यो व्हाइट फोस्फोरसको पछाडी एरो दिएर P4 रेड लेख्ने रेड फोस्फोरस हो क्या। व्हाइट फोस्फोरसबाट रेड फोस्फोरसमा चेन्ज हुँदाखेरि चाहिँ जति इन्थाल्पी चेन्ज हुन्छ त्यसलाई इन्थाल्पी अफ ट्रान्जिसन भन्ने हो। डेल एस ट्रान्जिसन र यसको भ्यालु चाहिँ -4.2 किलोजुल है पर मोल हो। 4.2 किलोजुल पर मोल। व्हाइट फोस्फोरस चाहिँ रेड फोस्फोरसमा चेन्ज हुँदाखेरि यसले 4.2 किलोजुल हिट एनर्जी चाहिँ रिलिज गर्छ। त्यही भएर इन्थाल्पी अफ ट्रान्जिसन अफ व्हाइट फोस्फोरस इन्टु रेड फोस्फोरस कति हो त 4.2 किलोजुल पर मोल। ए 34 जना छ। अब हेर फिजिकल चेन्जको लागि इन्थाल्पी चेन्ज हामीले यति पढ्ने हो। अब टेक्स्ट बुकमा प्राय 3टा अथवा 4वटा दिइराछ, मैले 5वटा लेखाइदिएँ। अब मेन हेर अब यो च्याप्टरमा एकदमै 5 मार्क्सको क्वेसन लगभग आउने भनेकै न्युमेरिकल हो इन्थाल्पी चेन्जसँग रिलेटेड। त्यो चाहिँ कहाँबाट आउँछ त इन्थाल्पी अफ केमिकल रियाक्सनबाट आउँछ। र हामीले चाहिँ च्याप्टरमा 3 टाइप अफ केमिकल रियाक्सनको चाहिँ इन्थाल्पी चेन्जलाई चाहिँ कन्सिडर गर्नुपर्छ। जस्तै इन्थाल्पी अफ कम्बसन, इन्थाल्पी अफ फर्मेसन र इन्थाल्पी अफ न्युट्रलाइजेसन है। अब आज म यो सर भनिदिन्छु, भोलि लेख्ने काम गरौँला हो। अब हेर इन्थाल्पी अफ कम्बसन भन्यो भने कम्बसन भनेपछि के हो बर्न हुने। कुनै पनि सब्स्टेन्सको 1 मोल कम्प्लिटली बर्न भएर हो। अब कम्प्लिटली बर्न भएपछि त्यो ग्यासमा चेन्ज हुन्छ र केही अमाउन्ट अफ हिट चाहिँ जहिले पनि रिलिज हुन्छ है। कम्बसन भनेकै कस्तो प्रोसेस हो एक्जोथर्मिक प्रोसेस हो। कम्बसन हुँदाखेरि जहिले पनि हिट रिलिज हुन्छ। त्यही भएर कुनै पनि सब्स्टेन्सको 1 मोल कम्प्लिटली बर्न हुँदाखेरि जति अमाउन्ट अफ हिट एनर्जी रिलिज हुन्छ त्यसैलाई के भनिन्छ एन्थाल्पी अफ कम्बसन। जस्तै फर एक्जाम्पल कार्बन बल्यो भने के बन्छ कार्बन डाइअक्साइड बन्छ। C+O2 बाट के बन्छ CO2 हैन। C+O2 बाट CO2 बन्छ। अब कति कार्बन बल्नु पर्यो 1 मोल अफ कार्बन है। कार्बनको 1 मोल भनेको कार्बनको एटमिक वेट कति हो 12 ग्राम है। 12 ग्राम कार्बन कम्प्लिटली बर्न हुँदाखेरि जति हिट एनर्जी रिलिज हुन्छ त्यही अमाउन्ट अफ हिट एनर्जीलाई नै एन्थाल्पी अफ कम्बसन भन्ने हो। र यसको भ्यालु हुन्छ 395 किलोजुल पर मोल। हेर त
1 मोल अफ कार्बन चाहिँ कम्प्लिटली बन्ड भयो भने के बन्छ कार्बन डाइअक्साइड बन्छ इन द प्रेजेन्स अफ एक्सेस एयर दैट इज अक्सिजन एन्ड ड्युरिङ दिस प्रोसेस 395 किलोजूल heat energy is released त्यही भएर 395 किलोजूल heat is the enthalpy of combustion of carbon यस्तै हामी enthalpy of formation र enthalpy of neutralization है यो तीनटा पढ्छौं र यो तीनटालाई युज गरेर न्यूमेरिकल क्वेशन हो हामीले यो च्याप्टरमा मेन पढ्ने भने है त यो कुरा चाहिँ हामी नेक्स्ट क्लासमा गर्छौं आजलाई यति है त ठीक छ सर आजलाई यति ल बाइ बाइ है त बाइ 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 के छ रेकर्डिङ अफ गर्नुपर्ने के चाहिँ अफ गरिदिनु किन गर्दैन